टाढा छ त्यो ट्याक्सी छ कि होइन यो भन्दा पनि अर्को चाहिँ चाहिँ सडानको त्यो सिट तार टाइपको मजा मेरो ट्याक्सी भयो होइन त्यसै सक्सेमा छ नमस्कार म्याडमहरू, सबैमा नमस्कार। तपाईँहरू आज बस्नुभयो, ताकिस गर्नुभयो, कस्तो हुँदैछ, सुधार हुँदैछ कि छैन? तपाईँहरूको दिउँसो पनि आइक्यूको क्लास थियो, तपाईँहरूलाई अहिले अब निकै धपेडी भएको छ त मलाई थाहा छ। तपाईँहरू यो धपेडीको बिचमा गर्नै पर्छ है, यति मेहनत गरेपछि गोल हान्नै पर्छ, गोल चाहिँ हान्नै पर्छ। कुरा त्यति हो, जसरी हुन्छ नियुक्ति पत्र लिने हो। यत्रो मेहनत गर्नुभएको छ, यति दुःख गर्नुभएको छ, यति गरेर तपाईँले नियुक्ति लिनुभयो भने अनि सहज हुन्छ। क्वेसन गाह्रो र सजिलो भन्ने हुँदैन क्या, तिलक कुन मगर जी, क्वेसन गाह्रो र सजिलो भन्ने होइन। तपाईँले पढ्नुभयो त्यही कुरा सजिलो हुन्छ, तपाईँले पढ्नु भएन त्यही कुरा गाह्रो हुन्छ क्या। गाह्रो र सजिलो भन्ने कुरा तपाईँमा निर्भर गर्छ। कुनै पनि कुरा स्वयंमा गाह्रो पनि हुँदैन, सजिलो पनि हुँदैन, दुवै हुँदैन। गाह्रो बनाउने काम पनि तपाईँकै हो, तपाईँकै हातमा छ। सजिलो बनाउने पनि तपाईँकै हातमा छ। तपाईँले अभ्यास गर्नुभयो, बुझ्नुभयो, जान्नुभयो, तपाईँलाई त्यही कुरा सजिलो हुन्छ। बुझ्नु भएन, जान्नु भएन, त्यही कुरा गाह्रो हुन्छ, होइन र? अब त्यसो हो नि त, कसलाई चाहिँ सजिलो हुने? जन्मिँदै त कसैले जानेर आएको हुँदैन, पछि नै जान्ने हो। त्यही भएर तपाईँहरू जसले अभ्यास गर्नुभयो, पढ्नुभयो, त्यसको लागि सजिलो, जसले गर्नु भएन त्यसको लागि गाह्रो। अब यो हिसाबले हेर्दाखेरि तपाईँले आजको क्वेसन दिगो विकासलाई फोकस गरेको छ, दिगो विकासका लक्ष्यलाई, किनभने त्यहाँबाट क्वेसन सोधिन्छ त तपाईँहरूको ध्यान त्यहाँ जाओस् भनेर तपाईँलाई एकत्रित गराएको हो नि त। हामी त तपाईँहरूलाई कसरी हुन्छ पार लाउँ, पार लाउनलाई यहाँ बसेका हौँ, हाम्रो प्रयत्न त्यसरी हुन्छ। त्यही भएर तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। ल अब पहिलो प्रश्नमा जाउँ। विद्यालय शिक्षा क्षेत्र योजना, अहिलेको यस इएसपी, अहिलेको नयाँ योजनाले दिगो विकासको लक्ष्य नम्बर 4 हासिल गर्न दिएको प्राथमिकताका क्षेत्रमा कुन पक्षलाई समावेश गरिएको छैन? त्यहाँनिर मूलत 7 वटा छन् नि, अब त्यसभित्र के छ त? समता छ, गुणस्तर छ, सक्षमता छ, तर लगानी छैन। शिक्षाको राष्ट्रिय उद्देश्यमा लगानी पनि छ, तर त्यो योजनाको जुन दिगो विकासको लक्ष्य कार्यान्वयन गर्न 2टा योजना आए, एउटा योजना कार्यान्वयन भइसक्यो, एसएसडिपी कार्यान्वयन भइसक्यो, अब दोस्रो योजना विद्यालय शिक्षा क्षेत्र योजना यो अहिले कार्यान्वयनमा छ, त यसले चाहिँ लगानीलाई त्यो फोकस गरेको छैन, त्यही भएर नझुकिनु होला। अर्को, दिगो विकास लक्ष्य नम्बर 4 कार्यान्वयन गर्न ल्याइएको दोस्रो योजना विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्यमा कुन पर्दैन? त तपाईँलाई यहाँनिर 2टा उद्देश्यले क्वेसन बनाएको छ, हेर्नुहोस् त, दोस्रो योजना हो भन्ने कुरा यहीँ बताइदिएको छ, तपाईँले बुझ्नु पर्यो, अनि कुन पर्दैन त्यो कुरा भन्नु पर्छ। अनि त्यसपछि यति भनिसकेपछि अब हेर्नुहोस् त, गुणस्तर र सान्दर्भिकता, पहुँच र सहभागिता, निरन्तर शिक्षा यिनै छ, तर शिक्षक शिक्षा छैन क्या? त्यही भएर हामीहरूले अलिकति यस्ता कुराहरू सोध्यो भने अलिकति ध्यान दिनुपर्छ होला भनेको। दिगो विकासको लक्ष्य नम्बर 4 हासिल गर्न कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजनाको तेस्रो स्तम्भ, यसका 6 वटा स्तम्भ छ, 6 वटा पिलर छ, त्योमध्ये तलका कुनलाई समावेश गरिएको छैन त्यो हेर्नु पर्यो। त अब यहाँनेरि के गरिएको छ भनेको छ, क्षमतावान र उत्प्रेरित शिक्षक भनेको छ, अनि झुकिँदैन मान्छे, यहाँ माथि शिक्षक शिक्षा होइन भन्दा यहाँ चाहिँ क्षमतावान र उत्प्रेरित शिक्षक, हेर्नुहोस् त, कुन मगरजीले त्यत्तिकै यो गाह्रो भन्नुभएको होइन, गाह्रै हो। किन गाह्रो भयो भने तपाईँले यो पढेकै छैन, पढेकै छैन नि त, त्यही भएर गाह्रो भयो। तर गुरु बुकमा छ, तपाईँले राम्रोसँग हेर्नु होला, तपाईँलाई त्यसले मद्दत गर्छ, मैले त पढ्नुसै भनेको छु नि। अब प्रत्येक वर्ष अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ?
अब यो चाहिँ तपाईँलाई किन सजिलो भयो त भन्दा, यो पहिलेदेखि पढ्नु भएको थियो, जान्नु भएको थियो, बुझ्नु भएको थियो, त्यही भएर यो कुरा सजिलो भयो। यदि नपढेको भए यो प्रश्न पनि के हुन्थ्यो, गाह्रो हुन्थ्यो। यो पनि गाह्रो हुन्थ्यो। ल अब प्रश्न नम्बर 5 जाउँ। नेपालमा नाबालक भन्नाले कुन उमेर समूहलाई बुझाउँछ? नाबालक भनेकै बाल बालिका हो। शब्द याद गर्नुहोस् है, कहिले काहीँ बाल बालिका भन्नाले भनेर सोध्छ, कहिले काहीँ नाबालक भनेर भन्छ। त अब हामीहरूले यहाँनेरि 18 वर्षै भन्नुपर्ने हुन्छ, 18 वर्ष नै। अब यहाँ तपाईँहरूको फेरि अर्को कुरा गर्नु होला, होइन 16 वर्ष पुगेपछि नागरिकता पाइन्छ, 16 वर्ष भनेको त बालिग हो नि भन्ने धारणा हुन्छ। तपाईँले कमन सेन्स ल्याउनुहोस् त, सन्दीप लामिछाने केस, यही 18 वर्ष एक दिन कटो कि कटेन हेरेको त्यति हो नि, होइन अस्ति मुद्दा। 18 वर्ष भनेको यो नाबालक भनेको बाल बालिका हो, नझुकिनु होला है। नेपालमा बाल बालिका भन्नाले कुन उमेर समूहकालाई बुझिन्छ भनौँ भने हामीहरूले 18 वर्षसम्म, तर अन्तर्राष्ट्रिय स्तरमा बाल बालिका भन्नाले कसलाई बुझिन्छ? 18 वर्ष मुनि नेपालमा 1 वर्षले बढी बाल बालिकाको उमेर हद राखिएको छ, 1 वर्ष बढी छ। अरू देशमा 18 वर्ष मुनि, तर नेपालमा 18 वर्षसम्म, त्यो भने के त 19 वर्ष मुनि। अर्को, अनौपचारिक शिक्षा पाठ्यक्रम संश्लेषण गर्ने आधार कुन होइन त, कन्डेन्स्ड गरिन्छ नि त, हामीले पढ्यौँ, कक्षा 1 देखि 5 सम्मको 3 वर्षमा दिने, 6, 7, 8को 2 वर्षमा दिने, 9, 10को 1 वर्षमा दिने, 11, 12को 1 वर्षमा दिने। तर पाठ्यक्रम चाहिँ कुन त, विद्यालय शिक्षाको पाठ्यक्रम जुन हो त्यही नै हो, पाठ्यक्रम त्यही हो, फेरि औपचारिक के पाठ्यक्रम लागू हुन्छ, तर त्यो पाठ्यक्रमलाई के गर्यो, कन्डेन्स गरियो, गरेर एकातिर कोर करिकुलम राखियो, अर्कोतिर चाहिँ के राख्यो, सेल्फ स्टडी मटेरियल राख्यो, सो के अरे सो अध्ययन सामग्री भनेर राख्यो, सेल्फ स्टडी मटेरियल। त त्यो गर्ने आधार कन्डेन्स्ड, त कन्डेन्स भनेको संश्लेषण, त त्यहाँ भएका पाठलाई, त्यहाँ भएका विषयवस्तुलाई, पाठ्यक्रममा भएका विषयवस्तुलाई शिक्षकको सहायता बिना विद्यार्थीलाई बुझाउन नसकिने जति विषय छन् त्यसलाई मुख्य पाठ्यक्रम भनियो, कोर पाठ्यक्रममा राखियो। कतिपय पाठ्यक्रम जुन विद्या शिक्षकको सहायता चाहिँदैन, विद्यार्थीलाई सरल भाषामा लेखियो, दृष्टान्त दियो, चित्रात्मक रूपमा प्रस्तुत गरियो भने विद्यार्थीले पढेर बुझ्न सक्छन् भन्नेलाई सो अध्ययन सामग्रीमा राख्यो। त्यो दुईटामा विभाजन गर्नु नै, खुम्च्याउनु नै, शिक्षकले गर्नुपर्ने क्रियाकलाप खुम्च्याइदिनु नै कन्डेन्स्ड हो, संश्लेषण हो। त त्यो गर्ने आधार के हो त भन्दाखेरि, एकीकरण पनि हो, प्राथमिकीकरण पनि हो, न्यूनीकरण पनि हो, तर चारित्रीकरण होइन। अब यो सब कुरा तैँले कहाँबाट ल्याइस् भन्नु होला, यो गुरु बुकमा छ र त्यहाँबाट तपाईँहरू पढ्नुपर्छ, तपाईँहरूको कोर्समा सिधै, तपाईँहरूको कोर्समा सिधै यो कुरा पढ्नु पर्दैन, सिधा त पढ्नु पर्दैन नि, तर एक्जाममा सोध्छ, नभए निमाविलाई किन सोध्नु पर्थ्यो, निमाविको र तपाईँको कोर्स त एउटै हो नि, उदाहरण त हिजो अस्तिको पर्याप्त छ, हरेक वर्ष सोधेको छ, त्यही भएर अलिकति त्योभन्दा बाहिर गएर हेर्नुहोस्। अर्को, विषयगत सक्षमताका आधारमा जोडा मिलाउनुहोस्, यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो है, यो चाहिँ एकदमै याद गर्नुहोस्। त गणितमा के कुरा सिकाइ, गणितको क्षमता के हो त भन्दा तर्क र प्रतिक्रिया हो, लजिक एन्ड रेस्पोन्स। विज्ञानले के गर्छ, सर्च एन्ड डिस्क्राइब एक्सप्लेन, खोज र वर्णन। शारीरिक शिक्षाबाट हामीलाई धेरै सोच्छ, त शारीरिक शिक्षाले के खोज्छ, क्रिया र प्रतिक्रिया हेर्नु। अनि सामाजिक अध्ययनले के गर्छ त, अनुशासन र प्रदर्शन, त्यही भएर हामीले कमा चिह्न लगायौँ। यो कुरा याद गर्नुहोस् है, गणितको मुख्य सक्षमता के हो त भन्दा तर्क र प्रतिक्रिया, विज्ञानको मुख्य सक्षमता के त, खोज र वर्णन, शारीरिक शिक्षाको मुख्य सक्षमता के त, क्रिया र प्रतिक्रिया, सामाजिक अध्ययनको मुख्य सक्षमता के त,
अनुशासन र प्रदर्शन यो प्रश्न सोधिने प्रश्नमा पर्छ। तपाईँलाई यो गराके यो तिलक कुनले पढ्दो रहेछ गफ गर्दो रहेछ धेर। मैले किताबमा भेटिनँ भन्दा चाहिँ लाज हुन्छ है। तिलक कुन छेउमा भएको भए त मैले जानेको थिएँ कसरी कहाँ छ देखाइदिन्थेँ एकैछिनमा। तपाईँ टाढा हुनुहुन्छ त्यो कुरा ख्याल गर्नुहोस्। क्लासमा फिजिकल क्लासमा भएको देखाइहालिन्छ। ल अब प्राथमिक शिक्षक हुन कुन योग्यता चाहिन्छ? चौथो तहको योग्यता, पाँचौँ तहको, छैठौँ तहको, सातौँ तह सर यो के क्वेसन बनाएको होला भन्नु होला। त शैक्षिक योग्यताका तह कतिवटा छन्? आठवटा। शैक्षिक योग्यताका तह कतिवटा छन्? आठवटा। त्यो आठवटामा प्राथमिक शिक्षकलाई चाहिने प्लस टू वा सोसर कहाँ पर्छ भनेको हो नि त क्वेसन। त त्यही भनेको होइन र प्लस टू कहाँ पर्छ त? कक्षा तिनसम्म तह एक, पाँचसम्म दुई, आठ तिन, दस चार, अनि बाह्रलाई पाँच, बिएडलाई छ, एमएडलाई सात, पिएचडीलाई आठ। त तपाईँले यहाँ सोधो प्राथमिक शिक्षक हुन कुन योग्यता चाहिन्छ? अब परेन फसाद। कुरो बुझ्दा कति सजिलो रहेछ। अनौपचारिक शिक्षामा शिक्षाका कतिवटा तह प्रचलनमा छ? त अहिले अनौपचारिक शिक्षामा पाँचवटा तह भनिन्छ एघार र बाह्रको, तर एघार र बाह्र सरहको कक्षा सञ्चालनमा छैन त्यही भएर चारवटा तह भन्नुपर्छ। अनौपचारिक शिक्षाका तह चाहिँ पाँचैवटा हुन् तर चारवटा मात्रै कार्यान्वयनमा छन् क्या। त्यही भएर अहिले अनौपचारिक शिक्षाको तह कतिवटा भन्यो भने चारवटा भन्नुपर्छ, एघार र बाह्र सञ्चालनमा छैन। अनौपचारिक शिक्षाको पहिलो तहका यहाँनिर पहिलो तहका सक्षमता कतिवटा भनेको छ? ल अनौपचारिक शिक्षाको पहिलो तहका सक्षमता कतिवटा छ? तेह्रवटा। त्यो पनि तपाईँहरूले याद गर्नुहोस्। अब तपाईँलाई अर्को प्रश्न सोध्न सक्छ, विद्यालय जान नपाएका वा बिचैमा विद्यालय छाडेका बालबालिकालाई कस्तो प्रकारको शिक्षा दिइन्छ भन भने। वैकल्पिक प्रश्न याद गर्नुहोस्, माध्यमिक शिक्षाको अवसरबाट वञ्चित व्यक्तिलाई कस्तो प्रकारको शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइएको छ? अर्को कुरा हेर्नुहोस् यहाँ, त यहाँनिर चाहिँ त्यस्तालाई कस्तो दिने भनेछ, खुला तथा दूर शिक्षा। खुला तथा दूर शिक्षा चाहिँ उनीहरूलाई दिने भनेको छ। तपाईँहरूलाई जहाँ छ सोधिने कुराहरू कतिको पढ्नु भएको छ ख्याल गर्नु होला है। साथीहरूले बुकमा छ भन्दै हुन्छ, छ नभएको कुरा मैले गर्दिनँ। अब तेह्रमा हेर्नुहोस्, अध्ययनरत विद्यार्थी सबैलाई उनीहरूको शरीरको नाप अनुसार मोटो हुनेलाई अलिक ठुला लुगा दिने, दुब्लो पातलालाई अलिक साँगुरा लुगा दिने होला। त एकै खालको पोसाक उपलब्ध गराउने कार्य तलका केसँग सम्बन्धित छ भनेको छ? त यो समानता हो कि समता? कुरा त त्यति हो नि। शरीर नहेरिकन सबैलाई एउटै साइजको जुत्ता दिनु, सबैलाई एउटै साइजको लुगा दिनु, वान फिट्स अल भन्नु, त्यो सबै समानता। विभेद भएन तर समताले विभेद खोज्छ। मोटो मान्छेलाई ठुलो लुगा दिन्छ, अग्लो मान्छेलाई ठुलो लुगा दियो, होचो मान्छेलाई सानो लुगा दियो। त शरीर अनुसार शरीर नापेर तपाईँ सबैलाई एउटै पोसाक भनेको त एउटै पोसाक भने के त सबैलाई यही निलो टी सर्ट हाफ प्यान्ट के दिने हो त्यही दिनु भनेको हो नि त।
त्यसलाई हामी समता भन्छौँ। झुकिनु हुँदैन। समाहित शिक्षालाई कुन सम्मेलनको उपजको रूपमा लिने गरिन्छ? अब यो अस्ति सोधिहालौँ, त्यही भएर यहाँ मैले भन्नु परेन। स्पेनको सालामानका सम्मेलनबाट त्यो सुरु भयो। त्योभन्दा अगाडि चाहिँ समावेशी शिक्षालाई के भनेर बुझिन्थ्यो भन्दा विशेष शिक्षाको रूपमा बुझ्छ। समावेशी शिक्षाको जराधार भनेकै विशेष शिक्षा। अहिले विशेष शिक्षा भनेको हामीले के बुझ्छौँ? अन्धा बहिरालाई दिने शिक्षा भन्छ। शिक्षामा यथोचित लगानी गरी अपेक्षित प्रतिफल लिन जिडिपीको कति प्रतिशत खर्च शिक्षा क्षेत्रमा गर्न सुझाइएको छ? त जिडिपीको 4% भनेको छ अनि राष्ट्रिय बजेटको चाहिँ 20% भनेको। जिडिपीको 4%, राष्ट्रिय बजेटको चाहिँ 20%। अब त्यसपछि शिक्षक सेवा आयोगको गठन हुनु पूर्व शिक्षकको छनौट बढुवा जस्ता कार्य कुन निकायले गर्छ? क्षेत्रीय शिक्षा निर्देशनालय। अर्थात् हालको शिक्षक सेवा आयोगले जे काम गर्छ, यो संस्था स्थापना हुनुभन्दा अगाडि क्षेत्रीय शिक्षा निर्देशनालयबाट यी काम सम्पन्न हुन्थे, त्यसले गर्थ्यो। अर्को छ शिक्षा मन्त्रालयको अभिन्न अङ्गका रूपमा शिक्षा विभागको स्थापना कहिले भयो? अब यहाँ तपाईँलाई झुकिने ठाउँ रहन्छ। शिक्षा विभागको स्थापना कहिले भयो भनेर सोधेको भए हामी 1915 जान्थ्यौँ, किनभने राणाकालमै शिक्षा विभागको स्थापना भएको। तर शिक्षा मन्त्रालय मातहतमा चाहिँ 2056 भएको, राणाकालमा शिक्षा मन्त्रालय थिएन। त्यही भएर शिक्षा मन्त्रालयको अभिन्न अङ्ग भनेको मातहतमा वा संरचनामा भन्दाखेरि 2056, अदरवाइज 1915 भन्नुपर्छ। अलिकति कुरा चाहिँ बुझेर गर्नु होला, तपाईँलाई सहज हुन्छ नत्र गाह्रो हुन्छ। ल, अब यति कुरा भनिसकेपछि 18 जाउँ। समावेशी शिक्षा कार्यक्रम कुन जिल्लाबाट थालनी गरियो भन्दा काभ्रे पनि हो, बाँके पनि हो, सिन्धुपाल्चोक पनि हो, उदयपुर पनि हो, चारवटा जिल्लाबाट हो। त तपाईँलाई सर्वप्रथम भनेको भए हामी बाँकेमा चिन्ह लाउँछौँ। सबभन्दा पहिले सर्वप्रथम भन्दा हामी बाँकेमा भन्थ्यौँ, तर समावेशी शिक्षा कार्यक्रम कुन जिल्लाबाट थालनी गरिएको भनेको छ, सर्वप्रथम भनेको छैन कि छ? मलाई थाहा छ तपाईँहरू धेरैले बाँके चिन्ह लाउनु भएको छ, आई नो इट। मैले तपाईँको कपी पनि हेरेको छुइनँ, तपाईँलाई सोधेको पनि छुइनँ, तर तपाईँले कहाँ गल्ती गर्नुहुन्छ भन्ने त बुझ्छु नि, मास्टर हो नि त हो। तपाईँले बाँकेमा चिन्ह ल। तर यहाँ प्रश्नले के भनेको छ भने समावेशी शिक्षा कार्यक्रम कुन जिल्लाबाट थालनी गरिएको, सर्वप्रथम भनेको छैन क्या? थालनी गरेको चारवटै जिल्ला हुन् नि। सर्वप्रथम भनेको भए पाँकेमा चिन्ह लाउँथ्यो। नझुकिनुहोस् नझुकिनुहोस्, यस्ता यस्ता कुराहरू हुन्छ। सन्दीपजी तपाईँले मात्रै होइन, धेरैले लाउनु भएको छ, धेरैले लाउनु भएको छ। तपाईँले त आफ्नो कुरा भन्नुभयो, ठिकै हो, धेरैले लाउनु भएको छ, गल्ती गर्नुहुन्छ। मैले अब चाहिँ यति भनेपछि कोही पनि लड्नुहुन्न। यस्ता खालका क्वेसन अब जसरी सोधोस् यो ठाउँबाट एक्जाममा बिगार्नु न, 100% बिगार्नु। जसले यो अहिलेको क्लास सुनिरहनु भएको छ बिगार्नु, त्यसैको लागि त हो नि क्वाड, नभए किन चाहिएको थियो त? यसको काम के त? अहिले हामीले यो कक्षा सञ्चालन गर्नुको मतलब के त? तपाईँहरूलाई फिनिसिङ गराउनु हो क्या? तपाईँले कुनै सामान बनाउने बनाइसक्नु हो, अब त्यसलाई अर्को आकृतिकरण गर्न सक्दैन, त्यसैलाई के गर्दा राम्रो हुन्छ त्यही गराउने हो, माझ्ने काम गरे।
तलका कुन जिल्लामा निरन्तर विद्यार्थी मूल्याङ्कन तलका कुन जिल्लामा निरन्तर विद्यार्थी मूल्याङ्कन विद्यालयमा लागू गर्नु पूर्व परीक्षण गरिएको थियो? प्रश्न एकछिन पढ्दा झुक्किने खालको प्रश्न छ, तर तपाईँलाई सोधेको के हो भने निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको जिल्ला कुन हो भनेको हो नि त। परीक्षण गरिएको जिल्ला कुन हो भनेको त यहाँनेरि चितवन, कञ्चनपुर, स्याङ्जा यिनीहरू थाहा पाउनुभयो। अरू दुईवटा जिल्ला पनि छन्, एउटा चितवन आइगु पूर्वबाट इलामोला। त तपाईँहरूले यो त ख्याल गर्ने विषय हो है, यस्ता कुराहरू सोधिन्छ, सोद्धाखेरि नबिगार्नु होला भन्ने मेरो अनुरोध। अब बिचमा जाउँ, शिक्षक सेवा आयोगको स्थापना दिवस कहिले मनाइन्छ? त अब यहाँ त हामी झुकिने एउटा कुरा के छ भने राष्ट्रिय शिक्षक सेवा आयोग 56 आयो 55 संशोधनबाट, तर शिक्षक सेवा आयोग त 58 हो नि त, 7 संशोधन हो नि त। त्यो भएकोले गर्दाखेरि शिक्षक सेवा आयोगले अहिले कहिले मनाउँछ त भनेर उसको वेबसाइटमा पनि हेर्नुहोस्, हरेक वर्ष माघ 25 गते, हरेक वर्ष माघ 25। अब यसलाई हामीहरूले फाइनल गर्दै जानुपर्छ, त्यो भएपछि सजिलो हुन्छ। तलबिर चाहिँ थालनी र सुरु एउटै हो, कहिलेबाट थालनी भयो कहिलेबाट सुरु भयो भन्नु एउटै कुरा। यहाँ मैले भन्नुपर्ने कुरा छैन, अब यस्तो हो क्या, तपाईँहरूले यो इलाम पनि हो, यो चितवन मात्रैको कुरा होइन, तपाईँले इलाम पनि गर्नुहुन्छ, कञ्चनपुर पनि हो, स्याङ्जा पनि हो, एउटा सुर्खेत पनि हो क्या। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, त्यो त छ नि त, तपाईँहरूले पढ्नु भएको छ। अनि शिक्षक सेवा आयोग चाहिँ प्रत्येक वर्ष माघ 25 मनाइँदो रहेछ। नेपालमा शिक्षण पेसामा संलग्न हुन सर्वप्रथम अध्यापन अनुमति पत्रको व्यवस्था कहिले गरेको थियो भन्दा 58 भन्न पाइँदैन, 2023 सालमै गरेको थियो। लाइसेन्सको अवधारणा कहिलेदेखि आयो? 2023। तर लाइसेन्स अनिवार्य चाहिँ कहिले गरियो त? अनि बल्ल त्यो कुरा झुकिनु हुँदैन। अब प्रश्न नम्बर 23 जाउँ, सामुदायिक विद्यालयहरूमा पनि प्राविधिक तथा व्यावसायिक शिक्षाको थालनी कहिलेबाट गरियो? 59-60 यो सिटी भिटीतर्फको कार्यक्रम सामुदायिक विद्यालयमा पनि चलाउन थाल्यो, त्यही भएर सामुदायिक विद्यालयको धार के अरे प्राविधिक धारबाट गए 14 वर्ष, साधारण धारबाट गए 13 वर्षमा विद्यालय शिक्षा पुरा हुन्छ भनेर पढेको कारण त्यही हो। त 59-60 यो आयो, नझुकिनुहोस्। विद्यालय शिक्षामा अवलम्बन गरिँदै आएको शैक्षिक सत्र, अहिले जुन शैक्षिक सत्र छ त्यो कहिलेदेखि हो त? कहिलेदेखि? 2059। अब 25 जाउँ, अङ्ग्रेजी भाषा विषयलाई सामुदायिक विद्यालयको कक्षा 1 अनिवार्य गर्नु पूर्व कुन कक्षादेखि अनिवार्य विषयको रूपमा शिक्षण गरिँदै आएको थियो? तपाईँलाई दिमाग रन्थनी नै गरी भाषा प्रयोग गरिएको छ क्वेसन, यस्ता खालका क्वेसन पनि सोध्नु, यो चाहिँ बाङ्गा क्वेसन, फेरि सुस्ता क्वेसन हो, यस्ता पनि पर्छ, त्यही भएर हामीले हेर्नु पर्यो। त अब यहाँ तपाईँलाई के भनेको भने अङ्ग्रेजी भाषा विषयलाई सामुदायिक विद्यालयको कक्षा 1 अनिवार्य गर्नु पूर्व, अनिवार्य कहिले गरियो त? 60 गरियो, त्योभन्दा अगाडि चाहिँ कति कक्षामा थियो त भनेर सोधेको न हो। कति कक्षादेखि? कक्षा 4 मात्रै पढाइ, कक्षा 4 पढाइ हुन्थ्यो, होइन यो त अङ्ग्रेजी शिक्षा चाहिन्छ भने अभिभावकले निकै माग उठ्यो, त्यही भएर यसलाई के गरियो? कक्षा 1 ल्याइयो। सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना अभियान कार्यक्रम कहिलेबाट सञ्चालन गर्न थाल्यो? विद्यार्थी भर्ना अभियान कहिलेबाट सञ्चालनमा आयो? 2061।
अहिलेसम्म छ। अब भर्ना सप्ताह कहिले भनेर मनाइन्छ? हरेक वर्ष वैशाख 1 देखि 15 सम्म भर्ना सप्ताह। यी बिर्सिनु हुँदैन है। नेपालमा सबैका लागि शिक्षा कार्यक्रम कहिलेबाट सुरु भयो? आर्थिक वर्ष 61-62 वा सन 2004बाट? किन सन 2004 भनेको भन्दा 2004मा सेप्टेम्बरमा बल्ल सबैका लागि शिक्षासँग नेपालले सम्झौता गर्यो। सम्झौता गर्नुभन्दा अगाडिकोलाई भन्न पाइएन। सम्झौता गरेपछि आधिकारिक रूपमा भन्न पाइयो। त्यही भएर 61। नेपालमा सबैका लागि शिक्षा कार्यक्रम कहिलेबाट लागू भयो भन्दा 61-62। 28मा जाउँ। 65देखि कार्यान्वयन थालिएको राष्ट्रिय साक्षरता अभियानको आदर्श वाक्य के थियो? 65मा सर्वप्रथम जुन बेला राष्ट्रिय साक्षरता अभियान ल्याइयो त्यति बेलाको पहिलो आदर्श वाक्य के थियो भन्दा अक्षर चिनो साक्षर बन। पहिलो है 2065को कुरा गरे। 29मा हेर्नुहोस्, शिक्षकको पेसागत विकास तालिम भनेको टिपिडी। यो टिपिडी तालिम कहिलेदेखि कार्यान्वयनमा आयो भन्दा 2066। 2066देखि यो कार्यक्रम कार्यान्वयनमा आयो। तिसमा जाउँ। विद्यालयलाई कहिलेदेखि शान्ति क्षेत्र घोषणा गरियो? विद्यालयलाई जोन अफ पिस भनेको रूपमा कहिलेबाट स्वीकार्यो त? नेपाल सरकारले कहिलेदेखि मान्यो त भन्दा 2068 जेठ 11। 2 प्रश्न, सिन्धुपाल्चोक जिल्लालाई पहिलो साक्षर जिल्लाका रूपमा कहिले घोषणा गरे? त अब हामीहरू यहाँ के बुझ्नु पर्यो भने घोषणा गरिएको चाहिँ पहिली ललितपुर हो, तर त्यसले औपचारिकता पुरा गरेन। मुखले घोषणा गर्ने काम मात्रै गर्यो, प्रक्रिया पुरा गरेन। प्रक्रिया पुरा नगरेकोले त्यसले मान्यता पाएन। तर सिन्धुपाल्चोकले चाहिँ विधि प्रक्रिया पुराएर गर्यो, त्यही भएर पहिलो साक्षर जिल्ला भन्यो। सिन्धुपाल्चोक दोस्रोमा ललित, तेस्रो पाल। अब अर्को प्रश्न तपाईँलाई के सोध्न सक्छ भने सिन्धुपाल्चोक जिल्लालाई पहिलो साक्षर जिल्लाका रूपमा कहिले घोषणा गरियो? पहिलो साक्षर जिल्ला त थाहा पाउनुभयो, कहिले त मिति त थाहा हुँदैन। यसरी प्रश्न सोध्छ त 72 असार 2मा सिन्धुपाल्चोक, 9असार 9मा ललितपुर। तपाईँले त्यो डेट याद गर्नुपर्छ, 2-3 जिल्लाको त याद गर्नै पर्छ, सबै पर्दैन नि त। अहिले अहिलेसम्म 64 जिल्लाको भएको छ, त 64 जिल्लाको मिति याद गरेर त यो पुस्किन्छ हुँदैन। तर सुरुका चाहिँ गर्नुपर्छ, अन्तिमको गर्नुपर्छ। जस्तो अन्तिम जिल्ला कपिल वस्तुको कहिले भएको त्यो कुरा त याद गर्नु। 32मा जाउँ। नेपालमा शिक्षालाई मौलिक हकका रूपमा कहिलेबाट लिन थाल्यो? जहिलेदेखि शिक्षालाई मौलिक हक मानियो तहिलेदेखि। कहिलेदेखि मान्यो भन्दा नेपालको संविधान 2072ले मान्यो, त्यही भएर 2000। अब आकाश पटेल के भयो? अहिले एकछिनमा पनि त सोध्नु त पाइन्थ्यो। आकाश पटेल निकै समस्या पर्छ। सर नमस्ते। के त्यत्रो समस्या के पर्यो?
जोमटिन भनिरहेको छ 14 नम्बर कुर्चनमा, यो जोमटिन भाषा मलाई त सम्झन आइरहेको छैन सर। तपाईँलाई त कहिले पनि भुटो आउँछ जस्तै लाग्दैन। तपाईँ किनभने एकछिन किन एकछिन सर, तपाईँ किनभने एउटा मात्रै पुस्तक पढ्नुहुन्न क्या? होइन सर, गुरु टुमा पढिरहेको छु। होइन, तपाईँहरू यहाँ भएको मध्ये सबभन्दा धेरै किताब पढ्ने मान्छे तपाईँ हो। होइन सर, जोमटिन सर लेखिरहेको छ, योको अर्थ मलाई थाहा लागिरहेको छैन, गुरु टुमा दिएको छ प्रश्नमा। अनि जम्पिङको कुरा अहिले काहीँ आएकै छैन त, कहाँबाट जम्पिङको कुरा आयो? चौधनामा जोमटिन दिएको छ, 14 नम्बर कुर्चा हेर्नु पहिला, प्रश्न त दिएछ यहाँ, जोमटिन नम्बर ककमा आएको छ, यसै कारण म सोधेको, त्यहाँ गुरुकुलमा आज पढेको त यसै कारणले म समझमा आएको छैन, तपाईँलाई यही समझ कारण। मात्र आउँछ जस्तो लागेन, किनभने तपाईँ धेरै पढिसक्नु भएछ। तपाईँले 14 नम्बर समाहित शिक्षालाई कुन सम्मेलनको उपजका रूपमा लिने गरिन्छ? हो सर, तपाईँलाई सोधेको प्रश्न यही हो, समाहित शिक्षा भनेको समावेशी शिक्षा हो, हो सर, इन्क्लुजन एडुकेसन, इन्क्लुजन इन एडुकेसन। सर त यो कुर्चामा बुझिसके, त्यहाँ जोमटी भनेको छ नि, गुरु टुमा प्रश्न छ, म भनौँ कुर्चा पढेर। तपाईँले यहाँ कहाँ जोमटिङको कुरा गरेको छ? काहीँ पनि छैन, तपाईँ त्यो हावादारी कुरा नगर्नुहोस् न। जोमटिङ शब्द भन्दैमा समय हो शिक्षा पनि जोमटिङबाटै आयो, जे जे आउँछ सबै त्यहाँबाट आउने हो र जोमटिङको आफ्नै महत्त्व छ, इन्चोनको आफ्नै महत्त्व छ, डकार सम्मेलनको आफ्नै महत्त्व छ, होइन र? हो सर, सही एकछिनसम्म कुर्चा पढाऊ, पढ्नु परेन, म यहाँ म बा नाइ नाइ गुरु पढ्नै टुमा परेन, मैले तपाईँको मानसिकता बुझिसकेँ। तपाईँले सही के एकछिन, गर्नुभयो भने सही एकछिन सर, धेरै थरीका किताब पढेपछि यो यो आइरहेको समस्या छैन, गुरु टुमा 12 नम्बर समाहित आधुनिक, शिक्षा जोमटिनबाट आयो भनेको छ। मुठको कुरा नगरौँ, यो समझ कारण म सोधेको सर। यस्तो क्या आकाश पटेलजी, तपाईँले धेरै थरीका किताब पढ्नुभयो, कहाँ के पढ्नुहुन्छ त्यसको जिम्मा म लिन सक्दिनँ। तपाईँले एउटै कुरा निर्धक्कसँग के गर्नुहोस् भने समाहित शिक्षा कुन सम्मेलनको उपज हो भन्नु भने सालामानका सम्मेलन, स्पेनको सालामानका सम्झिनु पर्यो, त्यो त जानु पर्यो। जसरी हामीले दिगो विकासको अवधारणा रियो सम्मेलन भन्छौँ, रियो दि जेनेरियो, त्यस्तो हुन्छ नि तथा कहाँ जान पाइ। ल अब त्यसपछि अर्को 33 नम्बरमा छौँ, म तपाईँहरूको फेरि अरू जवाब दिन्छु। पहिला म त यहीँ कहीँ केही भएछ कि भनेर मात्रै बोल्ने मौका दिएको, उहाँ त कहाँ पुगिसक्नु भएको छ किनभने उहाँले धेरै किताब पढ्नु भएको छ नि त। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भयो? अब यहाँ 4-5 वटा संस्थाको कुरा आउँछ, अहिलेको इकाइ शिक्षा विकास तथा समन्वय इकाइ, त्यसपछि यो शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्र, यी सबै संशोधन गरिएको, परिमार्जन गरियो र यसको स्थापना मिति कुन भन्दा 75-4-1 नै हो। खारेजी मिति चाहिँ अलग अलग छ, खारेज हुने लागू हुने मिति चाहिँ फेरि असार मसान्त नै हो। सबै जिल्ला शिक्षा कार्यालय कहिले खारेज भयो भन्दा 75 असार मसान्तसम्म बहाल भयो, पहिलेदेखि खारेज भयो, 75-4-1 खारेज भयो। शिक्षा विभाग कहिले खारेज भयो? 75-4-1। अनौपचारिक शिक्षा कहिले खारेज भयो? 75-4-1। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? अब तपाईँलाई यहाँ भनौँ, प्रत्येक वर्ष असोज 2 गते, प्रत्येक वर्ष प्रत्येक दुई दोस्रो वर्षको असोज 2 गते त क र ख, यदि तपाईँलाई यहाँ मैले क पहिलो राखिदिएको भएर तपाईँहरूले धेरैले यसमा चिन्ह लाउनु भयो, तर यदि तपाईँलाई यो ख को विकल्प कमा राखिदिएको भए तपाईँहरू धेरैले यता चिन्ह लगाइदिए किनभने राम्रोसँग बुझ्नु नथ्यो। खलाई कमा, कलाई खमा राखिदिएको भए नतिजा फरक पर्थ्यो, यस्तो हुन्छ, त्यही भएर बुझ्नुहोस् है। अनौपचारिक शिक्षा पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? अब यो सबभन्दा पछिल्लो कान्छो पाठ्यक्रम प्रारूप हो, 3टा पाठ्यक्रम प्रारूप छन्,
त्यसमध्ये अनौपचारिक शिक्षाको पाठ्यक्रम प्रारूप कहिले स्वीकृत गरियो त भन्दा 2080 वैशाख 20 कसले स्वीकृत गरेर त अरे नेपाल सरकार भन्नुहुन्छ, होइन राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। ल अब यति कुरा गरिसकेपछि अर्को कुरा गरौँ, तलका कुन जिल्ला साक्षर घोषणा भएको छैन? यहाँ दिएका मध्ये कुन जिल्ला साक्षर घोषणा भएको छैन त भन्दा, अब हामीले प्रश्न बुझ्नु पर्यो, 64 जिल्ला साक्षर भयो भने 13 जिल्ला बाँकी छन्, त्यो 13 जिल्ला कुन त? मधेस प्रदेशका सबै 8, कर्णाली प्रदेश 5, 8 5 13। अब छुट्याउनुहोस् त, तपाईँलाई कहीँ समस्या आउँदैन। 37 जानुहोस्, राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस कहिले मनाइन्छ? याद गरेको हुँदैन यस्ता कुरा, मे 2 हरेक वर्ष मे 2। म सानै छु पढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ नामक आदर्श वाक्य कुन प्रदेशको शैक्षिक नारा? कहिलेकाहीँ यस्ता प्रश्न सोधिन्छ, यस्ता प्रश्न पनि सोधिन्छ, त्यही भएर ख्याल गर्नुहोस्। हाम्रो ध्यान कहाँ जान्छ यो प्रश्नमा? मधेसमा जान्छ, तर मधेसको यस्तो छैन बेटी पढाऊ बेटी बचाऊ, ठ्याक्कै भारतको नारा कपी पेस्ट गरेछ, जस्ताको तस्तै कपी पेस्ट गरेछ, त्यो नेपालको कार्यक्रम भन्न लायक कार्यक्रम छैन। कार्यक्रम असाध्यै राम्रो हो, तर ठ्याक्कै भारतले जे नाम राखेर कार्यक्रम चलाएको छ त्यही नाम जस्ताको तस्तै राखेको भएर त्यो चाहिँ भारतीय कार्यक्रम भन्ने बुझिन्छ, नेपालको कार्यक्रम बुझिँदैन। गर्न चाहिँ नेपालमा गरिन्छ, पैसा चाहिँ तपाईँ हाम्रै खर्च हुन्छ, तर त्यसरी चलेको छ। अर्को हेर्नुहोस्, हुन्छ के अरे यहाँनेरि 39 समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान नामक आदर्श वाक्य कुन शैक्षिक सत्रको विद्यार्थी भर्नाका लागि तय गरिएको थियो? यस्ता खालका प्रश्न पनि सोधिन्छ, शिक्षा दिवसको नाराबाट सोध्न सकिन्छ, साक्षरता दिवसकोबाट सोध्न सकिन्छ, जस्तो 80 मनाइएको बाल दिवस कतियौँ हो भनेर पनि सोधिन्छ, कतियौँ बाल दिवस मनाएको पनि सोधिन्छ। अब तपाईँले सोध्छ योग दिवस कहिले मनाइन्छ, योग दिवस कहिले मनाइन्छ त? अन्तर्राष्ट्रिय योग दिवसको मनाउन थालेको यो 81 कतियौँ हुन्छ? यो त याद गर्नु पऱ्यो, यस्तै कुरा सोध्छ तपाईँलाई, किनभने यो पेरिफेरीमा भएका घटनाक्रम सोध्छ। तपाईँको एक्जाम त पछि 22 गते त, यसैको वरिपरि भएका कुराहरू सोधिने सम्भावना बढी हुन्छ। त्यही भएर यो योग दे के अरे सूचना तथा सञ्चार प्रविधि दिवस एउटा मैले राखेँ, योग दिवस जहिले पनि भोलि मनाइन्छ। भोलि भनेको कुन तारिक हो? 21 तारिक, कुन 21 फेरि भन्नुपर्ने होला, त्यो कुरा थाहा पाऊ। र यो चाहिँ भोलि मनाउने योग दिवस 9 रहेछ, 9 धेरै पर रहेनछ, भर्खर भर्खर थालिएको रहेछ। अब त्यसपछि 40 जाउँ, नेपालमा शैक्षिक योग्यताका कतिवटा तह निर्धारण गरिएको छ? अघि पनि कुरा गरे 8। पछिल्लो पटक शिक्षा दिवस कहिले मनाइएको थियो? अब तपाईँलाई झुक्याइदिन्छ, 81 भनेर छिनो लाउनुहुन्छ, होइन 81 त आउन बाँकी नै छ, असोज 2 गते हो नि त, आउन बाँकी नै छ, त कहिले मनाइएको थियो? 2080 42 हेरौँ, अनौपचारिक शिक्षा कार्यक्रम कार्यान्वयन गर्न स्थापना गरिएको संस्थागत संरचना सामुदायिक सिकाइ केन्द्र तपाईँलाई थाहा थियो, तर अन्तिममा गएर के भन्नु कतिवटा छन् भन भनिदियो, कति भन्नु पर्यो? 2151 छ। नेपालमा बहु विश्वविद्यालयको अवधारणा ल्याउने दस्तावेज कुन हो?
अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 हो, यहाँ उच्च भन्यो, यहाँ उच्च भन्नु राष्ट्रिय भन्नु जे जे भने पनि अन्तिममा के हुन्छ भने यो 49ले जित्छ, त्यही भएर यो गल्ती हुँदैन, यहाँ उच्च लेख्दैमा गल्ती मानिँदैन, राष्ट्रिय नै हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भन्ने कुरा, त यदि यहाँ 49 नभएको भए गलत, यसलाई तपाईँले यहाँनेरि यहाँको समस्या त त्यही हो, मेरो ल्यापटपमा चाहिँ समस्या आउँछ यहाँनेरि। मैले तपाईँलाई यहाँ के भने भने यसरी हेर्नुहोस् त, यहाँ राष्ट्रिय भन्नु, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भन्नु पनि एउटै कुरा हो, उच्च भनेर आयो भने पनि त्यही नै गर्नुपर्छ, किनभने अन्तिममा यो अङ्कले जित्छ है, यो कुरा ख्याल गर्नुपर्छ। अब त्यसपछि विद्यालय शिक्षामा स्थानीय स्तरमा शिक्षण सामग्री निर्माण तथा प्रयोग गर्न नो कस्ट लो कस्ट एप्रोचलाई प्रवर्धन गर्ने परियोजना कुन हो भन्दा सेती परियोजना, ग्रामीण विकासका लागि सेती परियोजना, सेती अञ्चलमा मात्रै चले यो कार्यक्रम चलाइएको भएर यसलाई सेती परियोजना भन्छ, यसले स्रोत केन्द्रको अवधारणा ल्यायो र स्रोत केन्द्रको काम चाहिँ के हो भने त्यसले शिक्षकहरूलाई विद्यालय स्तरमै शिक्षण सामग्री बनाउने तरिकाहरू सिकाए, त त्यसमा उसको नारा के थियो भने नो कस्ट लो कस्ट, सकेसम्म पैसा नपर्ने सामग्री बनाऊ, होइन सकिएन भने थोरै लागत पर्ने सामग्रीमा ध्यान देऊ भनौँ, त त्यो प्रिन्सिपलबाट काम गराएर शिक्षकहरूमा एक किसिमको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम चलाएको थियो, त्यही भएर सेती परियोजना। विकेन्द्रीकरणको सिद्धान्त अनुसार विद्यालय निरीक्षणलाई स्थानीय स्तरमै कार्यान्वयन गर्न ल्याइएको अवधारणा कुन हो, विद्यालय निरीक्षक पनि हो तर त्यो जिल्ला स्तरबाट जान्थ्यो, स्रोत केन्द्र के हो त विद्यालयकै नजिक विद्यालय भएकै ठाउँमा एउटा विद्यालयमै हुन्थ्यो यसको कार्यालय, अरू होइन, त्यही भएर स्रोत केन्द्र भन्नु। शिक्षण सिकाइका लागि प्रभावकारी शिक्षण सामग्री कुन हो, तपाईँलाई जाँचमा सोधिनु पर्ने निकै महत्त्वपूर्ण प्रश्न हो यो, शिक्षण सिकाइका लागि प्रभावकारी शिक्षण सामग्री कुन त, पाठको प्रकृति अनुसार बजारबाट खरिद गरिएका सामग्री, विद्यार्थीबाट सङ्कलित र निर्माण गरिएका सामग्री, शिक्षक निर्मित सामग्री, शिक्षक तालिम प्रदायक निकायबाट प्राप्त सामग्री, अरू कुनै हुँदैन, शिक्षक निर्मित नै, किनभने शिक्षकले त्यो सामग्री पाठको उद्देश्य अनुसार बनाउँछ, पाठको उद्देश्यसँग मिल्ने गरी बनाएको हुन्छ, त्यही भएर शिक्षक निर्मित सामग्रीलाई सबभन्दा प्रभावकारी मानिन्छ। अब यति भनिसकेपछि के अरे 47मा जाउँ थोरै, तलका कुन शिक्षा उपक्षेत्रगत नीति सर्वप्रथम कार्यान्वयनमा आएको, भन्नुको मतलब संविधानको नीति मूल नीति, राष्ट्रिय शिक्षा नीति क्षेत्रगत नीति भनिँदो रहेछ त्यसलाई, अब त्यसमा टेकेर बन्ने अरू नीति अनौपचारिकका, विशेष शिक्षाका, दूर शिक्षाका, खुला शिक्षाका, त्यस्तालाई हामी उपक्षेत्रगत नीति भन्छौँ, त यी मध्ये सबभन्दा पहिले कुन आयो त विशेष शिक्षा नीति, कति सालमा 2053मा आयो, ध्यान दिनु होला 2053मा, राष्ट्रिय शिक्षा नीति क्षेत्रले खारेज गर्न नसकेको शिक्षा नीति कुन हो, पाँचवटा नीति खारेज गर्नु,
तर ठुला तथा दूर शिक्षा त्यही भएर तपाईँलाई यो प्रश्न सोध्न सक्छ, यस्ता कुरामा ध्यान दिनुहोस्। अर्को, मनोविज्ञानको परम्परागत परिभाषा कुन हो? यो त तपाईँले भन्न सक्नुहुन्छ। अर्को, अनुभवी तथा विशेषज्ञ शिक्षकबाट नव प्रवेशी तथा कम दक्ष शिक्षकलाई आफू सँगसँगै शिक्षण सिकाइमा सरिक गराएर निजको क्षमता अभिवृद्धि गर्ने प्रक्रिया कुन हो? त यो मेन्टरिङ, मेन्टरिङ भनेको त्यही हो, लघु शिक्षण अर्कै हो। त यसरी हामीहरूले यी क्वेसनहरू गऱ्यौँ र अब तपाईँहरूलाई नबुझेका ठाउँहरूमा सोध्ने अवसर रहन्छ। प्रेम बहादुर बुढाजी, लु सोध्नुहोस्, के पढ्यो तपाईँ? हेलो नमस्कार, भन्नुहोस् त। 21 नम्बरको क्वेसन सिन्धुपाल्चोकलाई चाहिँ 2071 असार 2 होइन सर? असार 2 त हो, असार 2 हो सर, त्यहाँ 72 भएर रहेछ, 71 होइन सर? नै 71मा चाहिँ घोषणा गर्ने भनेको सबै ए त्यही सोधौँ भनेको सर। नै 71मा चाहिँ हजुर एकहत्तरमा के गर्यो भने साक्षर जिल्ला साक्षर नगरपालिका घोषणा गर्न सक्ने मापदण्ड आएको होइन र, हजुर अनि 72 कार्यान्वयन भएको हो नि त त्यही नबुझेर सोधेको छ। एकहत्तरमा। नगरपालिका घोषणा गर्न सकिने, वडा साक्षर घोषणा गर्न सकिने 95% वा त्यो भन्दा चाहिँ बढी साक्षरता दर 15 वर्षभन्दा माथिको जनसङ्ख्याको भएमा गर्न सकिने भन्ने आधार ल्याएको हो नि त। त्यो आधार त युनेस्कोले तयार गरेको, युनेस्को कि मापदण्ड लागू गरेर गरेको हो नि त हजुर सर, है। थ्याङ्क यू सर। भूपाल मानसिंह कार्की, तपाईँको नामै डर लाग्यो यार, भूपाल मानसिंह कार्की। भूपाल मानसिंह, नाम अनुसारको काम भएन है भूपालजी। ल मोहन थापा, सर नमस्कार। नमस्कार। सर हजुरले भर्खर यो भर्ना सप्ताह अनि कार्यक्रम अनि हजुरले 1-15 भन्नुभएको थियो, यसमा त 7 गतेदेखि 12 गतेसम्म भनेर भनेको छ त सर मैले किताबमा। कहिलेसम्म मनाइन्छ भन्दा वैशाख 1 देखि वैशाख 15, तर भर्ना सप्ताह, मुख्य भर्ना सप्ताह चाहिँ कुन हो? 7 गतेदेखि 12 गतेसम्म, त्यो बिचमा चाहिँ के गर्यो? त भन्दाखेरि 7 देखि 12, हजुर सर, हजुरले के भन्नुभयो सर? मैले के यो नेटको डिस्टर्बले गर्दाखेरि सुनेन सर हजुरले भन्नुभयो। मैले फेरि दोहोऱ्याउनु पर्यो, अहिलेको अहिले 1 मिनट पनि भएको छैन। त्यही त हजुरले हो सर मैले भन्नु त के भने मेरो भने भर्ना सप्ताह कहिले मनाइन्छ भनेर सोध्यो। अब तपाईँलाई विकल्प वैशाख 1 देखि 15 छ भने वैशाख 1 देखि 15 लाउने, होइन त्यो छैन, 7 देखि 12 छ भने 7 देखि 12 लाउने, त्यो एउटा तरिका। मुख्य रूपमा भर्ना सप्ताह कहिले मनाइन्छ भन्यो भने 7 गतेदेखि 12मै चिन्ह लाउनु पर्यो, त्यहाँ अर्को विकल्प छैन। शिक्षक अथवा विद्यालयले घर दैलो कार्यक्रम कहिले सञ्चालन गर्छ भन्यो भने 7 गतेदेखि 12 गते। त तपाईँलाई त्यो प्रश्न सोधो, विकल्प कसरी दिन्छ, तिनीहरूलाई हेरेर मात्रै चिन्ह लाउन पाइन्छ भनेको। मोहनजी, भर्ना सप्ताह 7 गतेदेखि 12 गते नै हो मनाउने, किनभने सप्ताह भनेर 15 दिनको त हुँदैन, 7 दिनभित्र पाउनु पर्यो। त्यो गर्नलाई 7 देखि 12को विशेष कार्यक्रम हो, कोर कार्यक्रम। तर विद्यार्थी भर्नाको अभियान चाहिँ 1 गतेदेखि नै सुरु हुने, 1 गते त विद्यालय खुल्दैन नि कि? खुल्छ, खुल्दैन, बन्दै हुन्छ,
नयाँ वर्ष छुट्टी नै हो, सार्वजनिक छुट्टी हुन्छ, त्यही भएर हामीले अलिकति कन्सेप्ट बुझेर छिन लाउनु पर्छ। तपाईँले उठाएको जिज्ञासा ठिक छ, तपाईँ नै हराउनु भयो, कता जानुभयो? हृदय नारायण यादव जी नमस्कार सर, नमस्कार, भन्नुहोस् त। मैले पत्राचार शिक्षा भनेको बुझिन गुरु। के भन्नुभयो? पत्राचार शिक्षा पत्राचार शिक्षा भनेको कस्तो हो भने, पहिले पाठ्य पुस्तक इमेल जस्तो व्यवस्था थिएन। एउटा हवाई पत्र भन्ने निलो कलरको रङको एउटा लिफाफा पाइन्थ्यो खाम, त्यसैमा लेख्न मिल्ने निश्चित ठाउँ दिएको हुन्थ्यो लेख्ने, र त्यसलाई सबभन्दा सस्तो टिकट त्यहाँ टाँसिदिएपछि त्यो जसले पाउनु पर्ने त्यसका जान्थ्यो। त पत्राचार शिक्षा भनेको त्यस्तै गरी तपाईँले चिठी लेखे जस्तै गरी तपाईँले यो यो पढ्नु भनेर पढ्ने डकुमेन्ट राखिन्थ्यो, खामबन्दी गर्यो, अब को विद्यार्थी हो त्यसको ठेगानामा पठाइदिने, अनि त्यो प्राप्त गर्ने विद्यार्थीले के गर्थ्यो, त्यहाँ लेखिएका कुराहरू पढ्थ्यो, त्यहाँ दिएको निर्देशन पालना गर्थ्यो, र उसले पनि त्यसै गरी हुलाकबाटै उसले के तयार गर्नु भनेको थियो परियोजना कार्यहरू गरेर पठाउँथ्यो। त पत्रको चिठी पत्रको माध्यमबाटै पठन पाठन गरिने तरिकालाई पत्राचार शिक्षा भनेको। धन्यवाद गुरु। अजय यादव जी, अजय यादव, गायत्री सुवेदी, हजुर सर नमस्कार। नमस्कार, भन्नुहोस् त गायत्री जी। सर मैले चाहिँ के सुन्न लागेको भने, अहिले छ नि अहिलेको बजेट भाषण भयो नि, त्यहाँबाट हामीले अहिले आउँछ आउँदैन होला क्वेसन भनेर। नै त्यो सोध्न मिल्दैन, तपाईँले अहिले सोध्नुपर्ने आर्थिक सर्वेक्षणका केही तथ्याङ्कहरू सोध्न सक्छ, त्यो हिजो तपाईँहरूले पाउनु भएको छ, ए त्यहाँबाट मात्रै त्यो मैले चाहिँ नसोध्छ त्यो कि यता भनेर। पनि यता हुन्छ। अच्छा हुन्छ धन्यवाद। हुना कुमारी पण्डित, हेलो नमस्ते सर। नमस्कार, सर गुरु अनको एउटा क्वेश्चन सर मलाई बुझ्न अलिक अप्ठ्यारो भयो, अनि त्यसमा त भन्नु पर्यो क्वेश्चन। जेएस ब्रोचर अनुसार शिक्षाको कार्य कुन पर्दैन, सर यसमा सामाजिक नियन्त्रण, परम्परागत कार्य, सामाजिक प्रगति, अमूल्य परिवर्तन छ सर। त्यसमा सर यो मुनुरोमा त यो सामाजिक प्रगति र सामाजिक नियन्त्रण पनि छ नि त। जे एस दुबा सरले शिक्षाका जम्मा चारवटा काम भनेका छन्। सर त्यो थाहा छ तर यसमा अब दुईवटा त्यो छ चारैवटा काम शिक्षाको सामाजिक कार्यभित्र पर्छ, शिक्षाको सामाजिक कार्यभित्र पर्छ, कुन पर्दैन भनेको थियो त्यो छ सर। त्यही त तँ भनेकै छ त, त्यहाँ त्यहाँ कुनै गल्ती छैन, तपाईँले नबुझेको मात्रै हो। सामाजिक कामभित्र चारवटा काम पर्यो, त्यो चारवटा विकल्पतिरबाट दियो भने त्यो चारवटामा आधारित राख्नु पर्यो, त्यो चारवटा काम दिएन तपाईँले के भन्नु, व्यक्तिगत कार्य, सामाजिक कार्य, राजनीतिक कार्य, अन्तर्राष्ट्रिय कार्य भन्ने हिसाबले विकल्प दियो भने त सामाजिकमा चिन्ह लाउनु परेन त, पर्यो कि परेन मिस? हजुर सर लगाउनु कुरा त त्यही त्यसो त, हो नि, त्यही त क्लियर गर्न खोजेको नि त। अनि बुझ्नुभयो कि भएन त? अब बुझ्यो सर बुझ्यो। बुझ्नुभयो भने त ठिक छ। गजेन्द्र रायजी सर नमस्ते। नमस्कार, सर यो औपचारिक र अनौपचारिकको क्वेश्चन मैले बनाउँदाखेरि सर यो रोजगारमुखी भनेर होइन सर, औपचारिक शिक्षामा रहेछ भने सर होइन, मैले अनौपचारिकमा लगाएँ सर, यो सर वास्तवमा सर अनौपचारिक शिक्षा भन्ने बारेमा सर मैले बुझ्न सकिनँ सर, अब सोध्न सर लाज लाग्छ है सर, नाइ के नाइ, भन्नु सर। अनौपचारिक शिक्षा भनेको
तपाईँ सिकारुले जे इच्छा राख्नुहुन्छ तपाईँहरूको रुचि चाहना माग अनुसार दिने व्यक्ति होइन समूहको माग अनुसार दिइने शिक्षालाई अनौपचारिक शिक्षा भन्यो। त्यो विद्यालय सङ्गठनभन्दा बाहिर सङ्गठित गरिन्छ तर कक्षा सञ्चालन विद्यालयमा पनि गर्न पाइयो, घरमा पनि हुनसक्छ, कसैको सार्वजनिक स्थानमा हुनसक्छ, पार्टी पौवामा पनि हुनसक्छ, धर्मशालामा पनि हुनसक्छ, कहीँ पनि हुनसक्छ। तर त्यसमा समयमा लचकता, शिक्षण सिकाइमा लचकता, मूल्याङ्कनमा लचकता, त शिक्षाका सबै प्रक्रियामा लचकता चाहिँ हुन्छ, तर त्यो पनि सङ्गठित नै हो। त तपाईँले जुन विद्यालय र विश्वविद्यालयमा पढ्ने जति पढिराख्नु भएको छ त्यो औपचारिक, त्योभन्दा बाहिर जुन सरकारले पढाउँछ त्यो चाहिँ अनौपचारिक। त्यही भएर विद्यालय बाहिर सङ्गठित गरिएको शैक्षिक कार्यक्रमलाई अनौपचारिक शिक्षा कार्यक्रम भन्ने गरिन्छ। बुझे सर, हस् सर, हस्, नमस्कार। विश्वेता तामाङजी, हजुर नमस्कार सर। नमस्कार विश्वेताजी। सर, यो अनौपचारिक र औपचारिकमा रोजगारमुखी र स्वरोजगारमुखी भन्ने, यो रोजगारमुखी चाहिँ औपचारिक, स्वरोजगारमुखी अनौपचारिक हो सर? त्यसरी पनि ठ्याक्कै भनिहाल्न चाहिँ गाह्रो हुन्छ। हजुर, उद्यमशीलता विकास भनौँ भने चाहिँ अनौपचारिक भन्दा राम्रो हुन्छ। उद्यमशीलताको विकास जस्तो अनि जस्तो भनौँ न, जस्तो डाक्टरले स्वरोजगार गर्न सक्छ कि सक्दैन, सक्छ इन्जिनियरले, सक्छ वकिलले, सक्छ सर। तिनीहरू औपचारिक पढेर आएका कि अनौपचारिक पढेका? औपचारिक पढेर आएका अनि तपाईँले सोधेको कुरा गाह्रो भएन। होइन सर, मैले कहिले कहिले अनि रोजगारमुखी भनेर औपचारिकै नै भन्नु। तपाईँले कन्सेप्ट नबुझ्दासम्म यो समस्या आइ नै रहन्छ। भनेपछि सर, रोजगारमुखी भनेपछि हामीले औपचारिकलाई मात्रै बुझ्नु पर्यो कि अनौपचारिकलाई नि बुझ्न सकिन्छ? रोजगारमुखी भनेको सबै औपचारिक मात्रै हो। औपचारिक मात्रै हो। अनि सर, जनशक्ति उत्पादन औपचारिक नै हो। हजुर, अनि यो औपचारिक र अनौपचारिकमा सर, यो तहगत संरचना र यो संगठित संरचना भन्ने छ नि सर, यो के हो? यो अलि बुझेन है सर मैले। संरचना दुवैमा हुन्छ होइन र सर? संरचना दुइटैमा हुन्छ। एउटामा तहगत हुने भयो, अर्कोमा चाहिँ संगठित हुने भयो त्यो नै सामान्यतया यस्तो हो, अनौपचारिक शिक्षामा हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो तह एक तह दुई निरन्तर शिक्षामा त्यसै राखेको छ, प्रौढ त्यही त। शिक्षामा साक्षर आधारभूत साक्षरता र प्रौढ साक्षरता भनेर राखिएको छ, अरू त त्यस्तो देखिने गरी छैन। आधारभूत माध्यमिक तह भन्ने खालको त्यस्तो छैन, त्यो त्यही त त सर, मैले औपचारिकमा मात्रै छ। मेरो बुझाइमा पनि त्यो अब तहगत यो अनौपचारिकमा पनि छ, यसमा औपचारिक पनि छ तह एक अनि तह दुई निरन्तर शिक्षा, तह एक तह दुई त्यसरी छुट्याउ भने चाहिँ छ। भनेपछि हामीले के बुझ्नु पर्यो त सर, यसमा एउटामा छ एउटामा छैन भनेर बुझ्ने कि? नाइ नाइ, त्यसरी बुझ्नु भएन, दुवैमा छ तर तरिका चाहिँ के छ, फरक छ। औपचारिकमा पनि तहगत संरचना हुँदो रहेछ, अनौपचारिकमा हुन पनि सक्दो रहेछ, नहुन पनि सक्दो रहेछ। हजुर हुन पनि सक्यो नि त, सकेन, हजुर। सबै हुन्छ भन्ने त छैन नि त। फेरि अनि सर जस्तो अर्को छ, वैकल्पिक शिक्षामा छैन, हजुर सर, अनौपचारिक शिक्षा भनेको त्यो औपचारिक शिक्षा बाहेक सबै, यो खुल्ला शिक्षा, दूर शिक्षा, यी सबै होइन त सर? हो अनि सर एउटा है सोधिहालौँ, के सोध्नुहोस्। सोध्न के सोध्न लाग्यो मैले, ए अँ, समान यो समान समान समूहलाई लक्षित भनेपछि सर, यो औपचारिक कि अनौपचारिक हो? मैले बुझिनँ, समान वर्गलाई लक्षित हुने गरी तयार पारिएको शिक्षा, समान वर्गलाई लक्षित भनेको कस्तो भनेको? कोही सर मैले अघि एउटा मलाई नि एकजना साथीले सोध्नु भएको थियो, अनि समान वर्ग भनेपछि त
मेरो हिसाबमा त अब औपचारिकमा एउटै नाइ नाइ उमेरसम्म त्यसरी त्यसरी त हुँदैन, त्यो क्वेसन त्यसरी भन्नु भने गलत हुन्छ। त्यहाँ के हुन्छ भने उमेर अनुसार चल्ने, उमेरगत समानान्तर रूपमा चल्ने शिक्षा कुन हो भन्दा औपचारिक। औपचारिक हो। तलको कुन शिक्षा सिकारुको उमेरसँग समानान्तर रूपमा चल्दछ भनौँ भने औपचारिक। त्यहाँ उहाँले तपाईँको साथीले सोध्न खोजेको त्यस्तो चाहिँ हो, तर उहाँले पनि त्यो भाका ल्याउनु भएन, तपाईँले पनि छुटाउनु भयो काहीँ। अन्त सर मैले नि कता कता औपचारिक भयो जस्तो नि लाग्छ, फेरि कता कता फेरि लक्षित वर्ग समान लक्षित वर्ग भन्यो भने चाहिँ त्यो उता अनौपचारिक फेरि त्यसरी गएन। भन्नै मिल्दैन नि त मिस, त्यसरी लक्षित वर्ग भन्न मिलेन नि त, समान भनेर कसरी भन्न मिलोस्? सबै नजान्ने भएपछि समान भएन, केलाई आधार मान्ने त? समान उमेर समूहको भन्यो भने पाइयो, त्यहाँ त उमेर खुलाएको छैन नि त, उमेर भन्ने शब्द छ त छैन नि त। होइन तर लक्षित वर्गलाई भन्यो भने चाहिँ अनौपचारिक हो नि सर। लक्षित भनेको कसरी त? लक्षित वर्ग त औपचारिकमा पनि हुन्छ अनौपचारिकमा पनि हुन्छ, हुँदैन र? लक्षित वर्ग दुवैमा हुन्छ। लक्षित वर्ग भनेको विद्यालय उमेर समूहका बाल बालिका जति विद्यालयका लागि लक्षित समूह भए, एउटै उमेर भनेको छ र। अनि यता अनौपचारिकमा 15 देखि 60 वर्षका मान्छे सबै लक्षित भए, होइन र? हो सर। अनि उमेर भन्नु पर्यो क्या? त्यो क्वेसन नै गलत तरिकाले सोधियो नि त, मैले सच्याइ दिएँ नि त, तपाईँले बुझ्नु भएन अब चाहिँ बुझे सर। हस् सर भयो। धन्यवाद सर। भयो सर भयो। गोमा जोशीजी, सर नमस्कार। नमस्कार, भन्नुहोस् त। सर यो सिन्धुपाल्चोकलाई साक्षर घोषणा 71 छ सर गुरु बुकमा। 71 छ हजुर अहिलेको पछिल्लो गुरु बुकमा, 71 छ। हजुर सर। त्यसो भने त्यो 71 मान्नुहोस्, त्यस्तो छ भने मैले मसँग यहाँ छैन। गुरु बुकमा अहिलेको गुरु बुक पल्टाएर हेर्नुहोस्, त्यहाँ 71 लेखेको छ भने त्यहाँ भएकै कुरा सही हो। 71 छ सर। 71 छ भने 71 चिन्ह लाउनुहोस्। त्यस्तो हुन सक्छ, कति पेजमा छ भन्नुहोस् त गोमा जोशीजी? 90 सर। ल 90। त्यसो भने मैले तपाईँले त्यो भनेपछि मैले पनि यहाँ सच्याइहाल्छु। कति नम्बर क्वेसनमा थियो त्यो? 31। 31, 30, 31, 2072 असार, 72 असार 2। यहाँ त सबै 72 दिएको छ त, बुकमा 71 छ सर। नै त्यहाँ के लेखेको छ पढ्नुहोस् त। असार 2 गते सिन्धुपाल्चोक जिल्लालाई पहिलो साक्षर घोषणा जिल्ला दुई असार हजार दुई गते एकहत्तर त हो, त्यसमा शङ्का छैन। 71 हो सर। म तपाईँलाई यसको आन्सर भोलि कन्फर्म गराइदिन्छु है त। फेरि गुरु बुकमा जे छ त्यही नै हो, हुन चाहिँ त्यो सत्य हो, त्यहाँ गल्ती छैन। तर 71 भएको के हो भने त्यहाँनिर तपाईँले घटनाक्रम हेर्दा तल हेर्नुभयो कि माथि हेर्नुभयो भनेमा म कन्फ्युजन भएँ। मसँग यहाँ छैन किताब, यहाँ भएको म तपाईँलाई हेरेर अहिलेको अहिले भनिदिइहाल्थेँ। कि त तपाईँले के गर्नु पर्यो, अहिले पुरानो शिक्षा विभागको वेबसाइटमा साक्षर जिल्लाको लिस्ट छ र मिति पनि छ, त्यहाँबाट पनि भेरिफिकेसन गर्नुहुन्छ, नत्र म भोलि गरिदिन्न तपाईँलाई फेरि यसमा है। हुन्छ सर। तपाईँलाई धन्यवाद है, कम्ती त्यति त भन्नुभयो, मलाई हेर्न बाध्य पार्नुभयो। 72 कि 71, 1 वर्ष अगाडि साक्षर घोषणा गर्न सक्ने आधार तय गरेको छ, अर्को वर्ष कारण 70मा छ सर। 70 छ। 95% भन्दा बढी साक्षर भएका निकायलाई साक्षर घोषणा गर्न सकिने व्यवस्था भनेर छ सर। त्यो कति सालमा छ? 70 सर। 70 हो भने यो 71 हो, फरकै परेन। र त्यसो भने यसलाई मैले अहिले 71 बनाइदिएँ, तपाईँ सबैले 71 बनाउनु होला।
उहाँले त्यति भनिसकेपछि यहाँ गइएन, अरू वर्षमा जानु हुँदैन, यस्तो विकल्प अरू दिँदैन, यहाँ गतेको हिसाबले दिया छ, मैले 71 बनाएँ है त। यदि यसमा होइन रहेछ, पहिलेकै ठिक रहेछ भन्ने भयो भने मात्रै म संशोधन गर्छु, नभए किनभने अघिल्लो वर्ष त्यो मापदण्ड तय गरेको छ, पछिल्लो वर्ष चाहिँ घोषणा गरेको छ। बाबु बाबु जर्मन रावत जी, जर्मन जी सर नमस्कार। नमस्कार, के छ हौ भाइ हालखबर? ए सर ठिकै छ, त्यो अध्ययन नै मै छु सर। अब त तपाईँलाई पानी पानी भइसक्यो नि। अब के गर्नु सर, अब भाग्यले दिएको छैन सर, अब म पनि यसमा त नाइ लागेकै छु सर। नाइ नाइ, अब पनि भएन भने त, अब पनि भएन भने सबै दोष मेरो। नै सर, अब सायद एकचोटि त होला भनेर लागिरहेको छ सर, सायद हुन्छ कि जस्तो तपाईँको यो लाग्छ। पटक होइन, तपाईँको धेरै अगाडि हुनुभयो, त्यत्रो पढ्ने मान्छे, त्यत्रो राम्रो गर्ने, क्लासमा पनि राम्रो गर्ने मान्छे, जहाँ के छ गर्नु के सर, गर्छ, कहाँ के गर्नुहुन्छ गर्नुहुन्छ, लु भन्नु के बुझ्नु भयो। यो अन्तरिम संविधान 2063 पनि त सर यो मौलिक हक घोषणा गरे हैन सर? गरौँ तर शिक्षालाई मौलिक हक मान्ने मात्रै भनौँ, यसरी छुट्टी आएन क्या। ए हस् सर, त्यसो भने धन्यवाद सर। ए यो सर मैले सोध्नु खोज्छु सर। राजकुमार गहत राजी, सर नमस्ते। नमस्कार। यो 5 नम्बरको क्वेसनमा चाहिँ नाबालक भनेर कुन उमेरसम्मलाई बुझाउँछ भनेको छ, अनि 18 वर्ष मुनि त भनियो, 18 वर्ष मुनि भनेकाले भन्नाले चाहिँ 18 वर्षलाई चाहिँ अठार मान्ने वर्ष कि मुनि नमान्ने? भनेको छैन, 18 वर्षसम्म सम्म भनेपछि घ अप्सनको पऱ्यो। भयो। राजकुमारजी त्यही त 18 वर्षसम्म भनिसकेपछि 18 पनि पर्यो सब के त्यो पर त पर त, मैले तपाईँलाई के दृष्टान्त दिएँ भने नि सबैले बुझ्ने भएको होला, नभए त्यो दृष्टान्त यहाँ दिनु उपयुक्त हुँदैन थियो। त सन्दीप लामी छानेको त्यत्रो लामो समयसम्म मुद्दा केमा चल भन्नु त, बालिक कि नाबालिकमा चलेको हो नि, हो कि भन्नु त। हजुर त बालिक कि नाबालिक भन्दाखेरि पछि अदालतले के भन्यो, निश्चय बालिकै हो नाबालिक होइन भन्यो नि, भन्न चाहिँ, हजुर किनभने 18 वर्ष नागेको देखियो नि त। त्यहीँबाट पनि तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ, के अरे नाबालिक बालिक जे जे भने पनि त्यहाँ त्यसलाई चाहिँ आधार मान्नु भने तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर पो दिएको त दृष्टान्त त, यहाँ नभए त्यो कुरा निकाल्नु पर्ने कामै थिएन नि। किनभने हामीहरूलाई बाल बालिका भन्नाले कुन उमेरसम्म बुझिन्छ त्यो चाहिँ थाहा छ, तर यसमा चाहिँ कन्फ्युजन हुन सक्छ भनेर भनेको। नाबालिक भन्नाले चाहिँ नाबालक भन्नाले चाहिँ 18 वर्षसम्मकै भयो, अनि 18 वर्ष कटेको चाहिँ नाबालिक भएन, 19 पुगेको 18 वर्ष कटेपछि त भएन हजुर 18 वर्षसम्मकोले चाहिँ नाबालिक नै भयो। हो। ए हुन्छ सर, अनि यो दिवा खाजा भन्ने कार्यक्रम चाहिँ खास कति कक्षासम्मको लागु अब छ भने? यस्तो भयो, दिवा खाजा चाहिँ के भयो भने बजेट भाषणले 7 कक्षासम्मकालाई दिने भनौँ हजुर भनेकै सर हो नि त, तर हो व्यवहारमा कुनै पनि विद्यालयमा कक्षा 6कालाई पनि पठाएन नि क्या, पैसा पुगेन। त्यो भएपछि कार्यान्वयन कति कक्षासम्म त, 5सम्म पाँचसम्म मान्ने हामीले मान्नु पर्यो, अब के गर्नु, त्यो व्यवहारमा त्यही भयो। हजुर हजुर ए हुन्छ सर, त्यो दुइटा अलिक कन्फ्युज लागेर गरेको, अनि 1 र 2 चाहिँ मैले अघि क्लास जाने गर्दा गर्दा त्यसको एन्सर छुटेको त्यो लास्टमा देख्नु होला सर। ल ल ल, नवराज बास्तोलाजी, सर नमस्कार। नमस्कार। सर यो एउटा साइकोलोजीको क्वेसन, यो मानव विकासको सम्बन्धमा तलको मध्ये कुन चाहिँ भनाइ अमिल्दो छ नमिल्दो छ भनेको छ? यसमा मानव विकासको प्रक्रिया अन्तर्गत परिपक्वता र सिकाइ पर्दछन्, बी के नम्बरमा मानव विकासका निर्धारक नै तत्त्वहरू, नै, पहिला पहिला विकल्प भन्नुहोस् त। विकल्प नम्बर 1 मानव विकासको प्रक्रिया अन्तर्गत परिपक्वता र सिकाइ पर्दछन्, मानव विकासका परिपक्वता, निर्धारक तत्त्वहरू, परिपक्वता र सिकाइ पर्छ अर्को। मानव विकासका निर्धारक तत्त्वहरू वंशानुक्रम र वातावरण हुन्। मानव विकासलाई भविष्यवाणी गर्न सकिन्छ, अनि मानव विकासका हरेक स्थानमा समान र एउटै गति हुने गर्दछ। त्यो चाहिँ गलत हो,
यो डी चाहिँ गलत हो सर। हो यो मानव विकास हरेक स्थानमा समान र एउटै गतिमा हुने, यो चाहिँ कहाँ वृद्धि हुन्छ हो कि सर? त्यो हुँदैन, वृद्धि पनि हुँदैन विकास पनि हुँदैन सर यो चाहिँ? फरक फरक हुँदैन त, हरेक व्यक्ति फरक फरक हुँदैन। तपाईँ दाजुभाइ एउटै घरमा जन्मिनु भयो, एउटै थालको भात खानेमा त समान हुँदैन अनि के होइन हजुर सर। अनि रुबी कुमारीजी, रुबी कुमारी रुबी कुमारी कहाँ हराउनुभयो त? अब यति कुरा गरिसकेपछि तपाईँहरूको मैले मोटामोटी जवाब दिएँ है। अब तपाईँहरू ज जसले हात उठाउनु भएको थियो मैले भने एउटा करेक्सन के गरियो भने यो साक्षरता कहिले घोषणा गर्यो भन्दा हामीहरूले 71 असार 2 गते, 72 सबैमा 72 थियो, त्यसलाई हामीहरूले 71मा संशोधन गऱ्यौँ। अरू कुरालाई हामीहरू संशोधन गरेनौँ। अब यहाँ के भन्नुभएको छ भने सुरुका क्वेसन देखाइदिनु न सर भन्नुभएको छ केही साथीले, त्यही भएर म सुरुका देखाइदिन्छु ल। अब तपाईँहरूले आजको क्वेसन त मैले भन्दिनँ, आजको क्वेसनमा तपाईँहरूले 35 कटाउनु भयो भने धेरै राम्रो, तर 30 भन्दा तल हुनु चाहिँ निराशाजनक, त्यो कुरा पनि बुझ्नु होला। मैले सोद्धिनँ किनभने तपाईँहरूलाई यो बेलामा तपाईँले कति मिलाउनु भयो भनेर मैले सोद्धाखेरि तपाईँले भन्नुपर्ने हुन्छ, मैले सोधेपछि भन्नुपर्ने हुन्छ नि त, त्यति बेला अलिकति नमजा हुनसक्छ, कहिलेकाहीँ बिग्रिन्छ नि त परीक्षा हो, बिग्रिन्छ। किनभने यो तपाईँहरूले पढ्ने भन्दा बाहिरबाट अलिकति थोरै बाहिर लगेर सोधिएका छन् अनि अलिकति भाषामा जटिलता राखिएको छ, त्यसले गर्दाखेरि तपाईँहरूले कन्फ्युजन अन्त चिन्ह लाउने सम्भावना बढ्छ, त्यो त मलाई थाहा छ, त्यही भएर मैले आज सोधिनँ। अब भोलिका क्वेसनहरू अलिकति राम्रो गर्नु होला, मेरो अपेक्षा त्यही छ है, मैले केही गर्दिनँ। युनिट टूमा जाने हो, अब युनिट टू मात्रै चाहिँ मैले भन्दिनँ, भोलि चाहिँ तपाईँहरूले युनिट टूबाट पनि हुन्छ, युनिट थ्रीबाट पनि हुन्छ, अरू युनिटको पनि पर्छ, तर तपाईँले 2 र 3 युनिट पढ्नुहोस्। तपाईँहरूलाई जसले कक्षामा स्क्रिनसट गर्नुभएको छ त्यो युनिटको, त्यसलाई त सजिलै होला, जसले गर्नुभएको छ नि त्यसलाई पनि लाभ होस् भन्नाले त्यो पनि भोलिको उसमा राखिन्छ, तर ती क्वेसनहरूमा चाहिँ फिडब्याक गरिँदैन। त्यो चाहिँ तपाईँलाई कस्तो भने मनोविज्ञानको र उता सिकाइको त्यो कुराहरूलाई राखिन्छ, अरू क्वेसनहरू चाहिँ जनरल्ली सबै युनिटबाट हुनसक्छ, तपाईँले पढ्न चाहिँ अब त्यसरी जानु पर्यो भने है। अनुसारजी अलिकति ध्यान दिनुहोस् न, कहिलेकाहीँ त्यो भयो भन्दैमा के अरे चिन्ता लिनु पर्दैन। सन्तोषजी डकार चोम्टिन सम्मेलन पढ्नु पर्दैन क्या, त्यो त्यतातिर नजानु न, तपाईँहरूले स्वतःको रूपमा जानु पर्यो। अब जान नपढ्नुहोस् त भन्नु भएन, सबैका लागि शिक्षा फलानाको सूचक कतिवटा थिए भनेर सम्म सोधिसक्यो, नपढ्नुहोस् भने, तर त्यहाँ दिएका हाइलाइट गरेका कुरा मात्रै पढ्नुहोस् न भनेको, क्या सबै पढ्नु पर्दैन। मैले यति नै कुरा गरेँ, तपाईँहरू लामो समयदेखि हुनुहुन्छ मलाई थाहा छ, किनभने तपाईँहरू दिउँसो 3 बजेदेखि नै कन्टिन्यू आइक्यू गर्दै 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 यहाँसम्म आउनुभएको छ, तपाईँहरू धेरै थाकिसक्नु भएको छ, त्यही भएर मैले अहिले के भन्दिनँ होइन। अब तपाईँहरूलाई समसामयिक अरू अरू विषयको पनि हुन्छ, शिक्षाको मात्रै हुने होइन नि त क्वाड भनेको त, तपाईँहरूलाई दिउँसो भएन आइक्यूको भएन, शङ्कर सरले कति घन्टा लाएर पढाउनु भयो भन्नुहोस् त ल। अनि तपाईँहरू चाहिँ ध्यान दि त्यहाँ सूचनामा चाहिँ नबस्ने, भाइबर ग्रुपमा आफ्नो सूचना आएको नहेर्ने, अनि कसै थाहा हुन्छ भन्नुहोस् त, तपाईँलाई फोन गरेर त भन्नै भ्याउँदैन नि, त्यही भएर अलिकति गाह्रो हुन्छ, तपाईँहरू त्यो समयदेखि बस्नु भएको छ ल। भोलिको लागि फेरि तयारी गर्नु होला, मैले यति नै भने हस्, सबैमा नमस्कार, शुभरात्रि, भोलि भेटौँ।